पाल्पाका 10 पालिका र 81 वटा ओडाहरू मध्ये 27 वटा ओडा वन डडेलको उच्च जोखिममा छन्। 29 वटा ओडा मध्यम र 25 वटा ओडा न्यून जोखिममा छन्। वन डडेलो नियन्त्रण गर्न 9 सदस्यीय जिल्ला स्तरीय कार्य सम्पादन समितिले वन डडेलो जनचेतना वृद्धि, अग्नि नियन्त्रण उपकरणहरूको बन्दोबस्ती, डडेलो लागेको नियन्त्रण र उद्धारमा जनशक्ति परिचालन तयारी र समन्वय गर्नेछ। श्रीनगर वन क्षेत्रमा डडेलो नियन्त्रण गर्न अग्निरेखा, सरसफाई, वन डडेलो सम्बन्धी चेतना वृद्धि गर्न तिनाउको कचल र तानसेनमा सांस्कृतिक कार्यक्रम, वन डडेलो सम्बन्धी विद्यालय शिक्षा कार्यक्रम, वन क्षेत्रभित्र ज्वलनशील पदार्थको व्यवस्थापन, सन्देशमूलक सूचना प्रसारण लगायतका कार्यक्रम गरिएको छ। वन डडेलो नियन्त्रणको चाहिँ बैठक अस्ति हामी भर्खरै प्रमुख जिल्ला अधिकारीजीको नेतृत्वमा बैठक बसेर निर्णय गरेका छौँ। यो जिल्लाभरि नै सञ्चालन गर्ने कार्यक्रम हो र जिल्लाभरिकै उपभोक्ताहरू पहिचान गर्ने हो र यो जिल्लाभरिलाई नै एकदमै अति जोखिम, कम जोखिम र मध्यम स्तरको जोखिम भनेर वर्गीकरण पनि गरेको छ। त्यही जोखिम भएको क्षेत्रहरूलाई हामीले पहिलो प्राथमिकता दिन्छौँ, मध्यम जोखिम भएकोलाई दोस्रो प्राथमिकता र कम जोखिम भएकोलाई तेस्रो प्राथमिकता गरेर हामीसँग जनशक्ति एकदम कम छ, थोरै जनशक्तिहरू मात्रै सहयोग गर्न सक्ने अवस्था छ भने आम उपभोक्ताहरूलाई नै परिचालन गरेर वन डडेलो नियन्त्रण गर्ने कार्यक्रम रहेको छ। 2077-78 71 स्थानमा वन डडेलो लागेको, एकजनाको मृत्यु भएको र 10 भन्दा बढी पशुधनको क्षति भएको तथ्याङ्क छ। 2078-79 वन डडेलो घटेर 5 स्थानमा सीमित भयो। यस वर्ष असोजपछि खासै पानी नपरेकाले वन डडेलोको घटना बढ्न सक्ने अनुमान अनुसार तयारी गरेको छ। 86 वटा सामुदायिक वन डडेलो जोखिममा छन्। वन डडेलो 96% मानवीय लापरवाहीले हुने भएकाले समुदाय स्तरमा चेतना वृद्धिसँगै वन डडेलोमा संलग्न व्यक्तिको खोजी गरी कानुनी अनुसारको कारवाही गरिनेछ। डडेलोको सिजन यो हावाहुरी चल्ने मौसम आएको हुनाले हामी जिल्लाभरि नै प्रहरी युनिटहरू विभिन्न ठाउँमा रहेको छ। यसै सिलसिलामा स्थानीय सरकारवाला सम्पूर्ण निकायहरू, वन कार्यालय, जिल्ला प्रशासन कार्यालय लगायत अन्य सुरक्षा निकायहरूसँग सबैसँग समन्वय गरेर यो अभियान हामीले चलाउँदै आएका छौँ र जिल्लाभरि विभिन्न ठाउँहरूमा पनि विभिन्न चौकीहरूले पनि यो सचेतनामूलक कार्यक्रम प्लस त्यहाँका सामुदायिक वनहरूसँग मिलेर यस्ता प्रकारका डडेलो नियन्त्रण सम्बन्धी कार्यक्रम र अभियान चाहिँ चलाउँदै आएको कुरो जानकारी गराउन चाहन्छौँ र त्यसै सिलसिलामा आज हामी चाहिँ यो प्रहरी लगायत सम्पूर्ण सुरक्षा निकाय र वन कार्यालयको सहभागितामा यो चाहिँ यो श्रीनगर डाँडाको चाहिँ यो फायर लाइनले क्लियर गरेर डडेलो नियन्त्रण गर्ने भएछ भने डडेलोलाई कसरी नियन्त्रण गर्ने र यो चाहिँ तल नदाओस् भन्ने हिसाबले वन डडेलोमा संलग्न भएको पाइएमा वन ऐन 2076 अनुसार 60,000 जरिमाना र 3 वर्ष कैद सजाय हुनेछ। चैत महिनाभरि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल, सामुदायिक वन उपभोक्ता समूह, स्थानीय सरकार र वडा कार्यालयहरूबाट वन डडेलो नियन्त्रणका गतिविधि गर्नेछन्। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।